वेलकम टू माई यूट्यूब चैनल सबिन श्रेष्ठ भ्लग। फेरि नयाँ भ्लग नयाँ दिन र बाइकमा तपाईहरुलाई वेलकम छ। आज काठमाडौँले नयाँ मेयर पाउनु भएको छ, श्री बालेन्द्र साहज्यू, उहाँलाई धेरै धेरै बधाई। सो आज चाहिँ म ससुरालीमा खाना खान जाँदैछु, ससुरालीमा। सो के हुन्छ हेरौँ ससुरालीमा के खाना खान्छु, त्यो तपाईहरुलाई त्यहाँ पुगेपछि थाहा हुन्छ। आज त म एक्लै छु है। अहिलेलाई चाहिँ हाम्रो अनु शाहजी चाहिँ गौशालामा कुरिराख्नु भएको छ मलाई लिनलाई। देन हामी दुवैजना चाहिँ सँगै ससुराली गएर मासु भात चपाउँछौँ। अनि तपाईहरुलाई लागिरा होला हाम्रो भ्लगहरु किन ढिलो भइराछ भनेर। कहिले म बिरामी, कहिले अनु बिरामी, कहिले अनु बिरामी, कहिले म बिरामी, यो सब मौसमको कारणले, सुन्तलाको कारणले, आई मिन टु से वेदरको कारणले प्राय सबैजना बिरामी भइरहेछ। सो तपाईहरु पनि अलि आफ्नो केयर गर्नु होला, पानीमा नभिज्नु होला। आज मस्त घाम लागेको छ, हिजो अस्ति मजाले पानी परिरहेको थियो, आज मजाले घाम लाग्छ। तर 100% साँझतिर पानी पर्छ भन्ने हामीलाई लागिराख। सो आज बाइकमा मोटर भ्लग पनि गरौँ अनि ससुरालीमा गएर खाना पनि खाऊँ भनेर प्लान गरेर निस्केको। हिजो अस्ति अनु बिरामी थियो, हिजोबाट टोटली निको भएर। यो ठाउँ कहिले पनि जाम फ्री हुँदैन यार। तर हामी यताबाट जान्छौँ। म स्योर छ कि अनु चाहिँ त्यहाँ आइपुगेको छैन, 10 मिनट जति कुर्नु पर्ला। अहिले नै पानी पर्ने छाँटकाँट देखिरहेको छ हौ। को यसरी चाहिँ नआइदिए हुन्थ्यो है, लेन मिचेर। हाम्रो ट्राफिक त यतै हुनुहुन्छ, यता यसरी लेन मिच्दै जानुभएको छ। अनि देश कसरी बन्छ त हजुर? देश आफैमा राम्रो, तर देश बन्नलाई पहिला सुरुमा आफू राम्रो हुनुपर्छ।75 years later. टाइममा त कहिले नआउने है, के गर्नु त, हाल्नु त। अब त पहिला अगाडि गएर हाल, जा म पछि आउँछु त, हाल। अनि हालिसकेपछि निस्क्यो अनि म आउँछु। सँगसँगै गयो नि मैले पछि दिनुपर्छ नि। अति भएन रे, अति नै गरे हो। ए पुग्छ हौ, क्या पुगेन भने ठेल्ने एउटा। यहाँ डोरी बाँध्छु, यहाँ डोरी बाँध्छु, लिएर जान्छु। पिंक हेलमेट, पिंक कुर्ता, तर यो ज्याकेट चाहिँ मेरो हो अनि त पनि मेरो हो। मुख चला, स्कुटी पनि छिटो चला न। ए पुग्छ, क्या पुग्छ यार, चलो चलो चलो। टिप्सी कसलाई हिँड्न? नेपालको एयरपोर्ट, यही एयरपोर्टबाट कति नेपाली युवाहरू खाडीमा अनि हाम्रो नेता जति सबै गाडीमा। म पनि हाम्रो मेयर साहब जस्तै ऱ्यापर बन्छु कि क्या हो। My God. Hello everyone. So we are going. के भन्छ? मैले ठाउँ त भन्नुभएको थिएन, कोटेश्वर जाने भन्नुहुन्थ्यो। सो अहिले चाहिँ हामी बाटोमा छौँ, कोटेश्वर जाँदैछौँ। कोटेश्वर आइपुग्न लाग्यो, बिचमा पेट्रोल भर्नु थियो, सो पेट्रोल भर्दै थियौँ। How are you guys? I hope that... What? Sorry. Thank you, Mr. Kundri. Amma Kundri le kosta aage gadi. Sorry, bike. Mala yo helmet kasam mathi bata tyo bhari bokcha ni ho, testo bhayira tauko mathi. helmet लगाएपछि हैन साइडमा बाइक पनि अगाडि गइस मात्र देख्छ कोटेश्वरमा कहाँ लान लाग्नु भएको हो मलाई थाहा छैन उहाँले Here is Mr. Kundri Hello Mr. Kundri So अहिले चाहिँ काठमाडौँमा गर्मी बढेर केही छैन पानी त्यतिकै पर्छ 2 बजे पछाडी चाहिँ It's raining I know, honey. Mr. Kundri le bike ma kina bolaeko ho malai thaha chaina I have no idea. I was ready, haina gari ma jane hola bhanera. Purai kurta surta lagaera, earring lagaera, scooter pani bihan एकछिन निस्केको थिए. त्यो पनि भित्र राखेर बसेको त स्कूटर लिएर आऊ रे. अब 2 बजे पछाडी 3 बजे पछाडी चाहिँ पानी पर्छ. बेसरी पानी पर्छ. कस्तोमा अलि धेरै पानी पर्यो भने त त्यो बागमतीको पानी सबै घरतिर छिर्छ पहिला पनि एकचोटी भएको थियो सो डर पनि लाग्छ कहिलेकाहीँ बागमतीको छेउमा छ बसाइ पनि कहाँ गयो आमा कुन्द्री कहाँ पुगेको हो लौ न मलाई छोडेर कत्रो कत्रो बस ठुलो बाटोमा पनि कुदाउनु पनि डर लाग्ने कुन्द्रीलाई देख्न छाडिसके मैले कुन्द्रीको पछाडी पछाडी जानु पर्ने यस्तो गर्मी छ कि कुरै नगरौं पानी पर्यो भने बेसरी त्यो जाडो महिनामा पानी कसरी पर्छ त्यो हातै ठिर्याउने हिजो एकछिन पानीले भिजाएको थियो माइ गॉड पानी यति चिसो कि त्यो जाडो महिनाको पानी ठिर्याउने पानी हुन्छ नि हो त्यस्तो थियो अब अहिले घाम लागेर फेरि मर्नु भएको छ तराईतिरको घाम लागेर पोलेर के छैन खै रोक्दैन नि त मिस्टर कुन्द्रीले लगेको छ Helmet truck or truck. I know Pasarza. Pani Porsa yaar. Papa nale hamro vlog haru heriraknu bhako cha bhane chai yo area ho aunulai maile gari sikako Petrol ali sasto khali halis kya पेट्रोल अलि सस्तो खाले हाले हो कुद्दैन त नि हामी खास ससुराली आको अब अर्को ससुराली बनाउन नसके पनि यो ससुरालीमा खाना खाऊ भनेको के अगाडि हो फाइनली आइपुग्यो ससुराली अर्को ससुराली बनाउन नपाए पनि यो ससुरालीलाई ससुराली बनाए मैले खाना खाइसक्यो हो ए ल ल खाना खाइसक्यो हैन दामी दामी ल फेरि खान्छ के भयो त वाउ ए बेलका चोर मैले होला जस्तो यार एलाई फोटो फेरि अलि भरे अलि खाना खाइसक्यो उज्यालो अनुहार हुन्छ के ए यो चोटी त तीर अर्को चोटी म तिर्छु यो तँलाई लागु हुन्छ यो किन राखेको छ यस्तो टन्न खाने लम्पछार परे बस्ने त्यसको लागि हो दामी रहेछ है ठाउँ छ बेलका चाहिँ रमाइलो हुन्छ जस्तो यो लाइट चाहिँ बढेर ओहो कस्तो ह्यान्डसम देख त्यो क्याप चाहिँ नयाँ स्टाइल हो अगाडि पार लाउनु पर्ने हैन र काठमाडौँमा ऱ्यापर आइसकेको छ मेयर अनि स्टाइल हो नि त्यो मान्छे हामी है मलाई मटन खाना एउटा गर्दिनु खाना त खान्दैन म खाजा सिटहरू छ है खाजा सेट सेट खाने हो बढी होला नि अरु के खाने हो म हेर्छु अनि भन्छु यो चस्मा हराउने होला नि त हैन हैन कुन चाहिँ चस्मा छ भन्नु त पहिला कुन चाहिँ हैन कुन चाहिँ चोडेको छैनस् चोरेको लगेको छैनस् रेकर्ड गरिरहेको छु मैले ताइवान छ चीज पिज्जा खाएको छ कहिले आमा मम खा यही कुरा डान्स नगरी भन्छ यही कुरा डान्स नगरी भन्छ मलाई यादै छैन के मैले कहिले आज फेरि चलाए आफ्टर लङ टाइम म पिज्जा खादै छु धेरै अगाडि हैन जब तसँग पैसा हुनी गर्थ्यो पुरै महारानी जस्तै गरेर बसेछ मेरो खाना आयो है Oh, दामी दामी त Hi Voxius थाहा छ हाम्रो हाम्रो शाह खानदानमा के भन्छ ज्वाइँलाई ज्वाइँलाई मतलब यस्तो ससुराली आउँदा ज्वाइँलाई हैन ज्वाइँ भन्छ हैन ज्वाइँ नारायण आई बक्सुस हैन अनि हैन हैन खाइ बक्सुस हैन त्यस्तो हैन के भन्छ भुजा ज्यू नारायण ज्यू नारायण बिर्सिनु हैन पहिला पहिला जिजु महर त अझै बोल्सिन्छ नि म अब हामीलाई त अझै अलि अलि कमै आउँछ के अनि ज्वाइँ सुति सक्छुलाई ज्वाइँ सुक्ला होय बक्सु सम त्यस्तै बुझ्नु भयो मिठो छ यस्तो मिठो गरेर खानु भक्के खाउ खाउ लाग्यो मलाई नि खाउ खाउ लाग्यो हो यस्तो मिठो छ हो यसमा सप भर्खर बिरामी भएर रिकभर भएको छ हैन त्यही भएर हाम्रो ब्लग चाहिँ खास लेट आएको यसपालि चाहिँ हाम्रो झगडा परे हैन लास्ट झगडा परे थियो हैन ससुराली आउँदा यहाँ आउने भन्दाखेरि झगडा परे थियो हैन आज त धन्न गाडी भए भए फेरि झगडा पर्दैछ लाइरहेको म त्यही न खचखच हुन्छ न के हुन्छ आनन्द सरी सरी खानलाई चाहिँ सुख दिनुपर्छ के अलि अरू बेला गनगन गरे पनि Okay, bye. Minutes later. Yatro khana khara pani pizza ke garne bhanchu. Din gas tapule sagaide haina मैले. जन्मले कम्पनी दिइराछु. हैन पिज्जा अहिले त यहाँ खान सक्दैन छुलाई के. त्यो त प्याक गरेर लगौं भने. हुन्छ? प्याक गरेर लग्नी. ल हजुर ल. भनौं. मोटाई भन्छ खाना खाएको छ पिज्जा खाएको छ त्यो पनि चीज वाला त्यसमा चाहिँ लस्सी खाएको छ त्यो पनि मिक्स अनि मोटाई भन्यो करायो उफ्र्यो मेरो पिज्जा आयो कस्तो फास्ट रियाक्सन के डाइटिङ कुन अर्थमा भयो भन्न मलाई लस्सीले मोटाउँछ चोर पिज्जा पनि तपाई मेरो भाइमा यति टुक्रा त्यो नालान पनि तपाईलाई खानासाना खायौँ हैन अब ठ्याक्कै एउटा याद आयो दही बाकी रहेछ सो हल्का सानो प्राङ्क गर्दियौ कि भनेर के हुन्छ हुँदैन थाहा छैन नुन राखेर दही खुवाउँछु के हुन्छ रियाक्सन हेरौँ है त नुन र दही खुवाइदिनु भयो क्या Thank God, like it. Hey, hey, good journey. Look at Lola. Sorry, I don't feel like it. Huh? Thank you, brother. I'm not a good girl. Kata. Pray. Kiwa. Look. See. नुन देख्दै किन खाइस् त नुन न अमिलो गयो होला नुन हालेर खान लाग्यो भन्थ्यो नि जिब्रो मास्यो हो त्यो होला I'm fine. Okay, so? Have a great time, Kundri. And as usual, do like, share, comment, and subscribe, guys. We love you. Okay, bye. Bye.